हेलो एन्ड नमस्ते सबैजनालाई के छ तपाईहरुको हालखबर आई होप तपाईहरु सबै सन्चै हुनुहुन्छ होला म पनि ठीक छु बिन्दास छु चलिराछ जिन्दगी है त र सधैँ चाहिँ वेलकम ब्याक टु अनदर न्यू भिडियो स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को एउटा नयाँ भिडियोमा है त र आज पनि म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोको टपिक चाहिँ के हुनेछ भने एक्चुअली हामी केमन आइल्यान्ड आइसकेपछि हैन एज अ नेपाली सिटिजन हामी केमन आइल्यान्ड आइसकेपछि हामीले यो केमन आइल्यान्ड देशबाट कुन-कुन देशको लागि भिसा अप्लाई गर्न सक्छौ त नि हैन भिसा पाए भने हामीले कुन क्याटेगोरीको भिसा पाउँछौ त्यसको बारेमा चाहिँ चर्चा गर्ने छौ है यो भिडियोमा फर्स्टमा कुरा गरौँ हामी युकेको है त अब एक्चुअली तपाईँ केमन आइल्यान्ड आइसकेपछि होइन विदिन वान इयर पनि पर्दैन विदिन 5-6 मन्थमै तपाईँले चाहिँ होइन युकेको भिसा एप्लाई गर्न सक्नुहुन्छ कि होइन केमन आइल्यान्डमा आइसकेपछिको कुरा गर्दैछ है यो म तपाईँले चाहिँ युकेको लागि भिसा एप्लाई गर्न सक्नुहुन्छ र हामीले एप्लाई गर्न मिल्ने भिसाको क्याटेगोरी भनेको चाहिँ एउटा ट्रान्जिट भिसा हो होइन युकेको लागि ट्रान्जिट भिसा अर्को चाहिँ भिजिटर इन ट्रान्जिट भिसा तपाईँले युकेको ट्रान्जिट भिसा एप्लाई गर्नुभयो र तपाईँले चाहिँ 1-2 महिनाभित्र तपाईँको युकेको ट्रान्जिट भिसा आयो अब त्यो चाहिँ कति बेला काम लाग्छ भने त्यो चाहिँ हामीलाई छुट्टी जाँदाखेरि काम लाग्छ कि मैले भन्न खोजेको चाहिँ हामी नेपाल छुट्टी जानु पऱ्यो भने त्यो भिसा एकदम काम लाग्छ कि हामीलाई होइन सस्तो पनि पर्न जान्छ हाम्रो प्लेन टिकटहरू यति कुरा याद राख्नु तपाईँले होइन तपाईँसँग युकेको ट्रान्जिट भिसा छ भने तपाईँ चाहिँ युकेको एयरपोर्टबाट बाहिर निस्किन चाहिँ पाउनुहुन्न है तपाईँ चाहिँ एयरपोर्ट टु एयरपोर्ट मात्रै जान पायो तपाईँ ट्रान्जिट भिसामा होइन तर तपाईँ चाहिँ एयरपोर्टको बाहिर चाहिँ निस्किन पाउनुहुन्न तपाईँ जुन एयरपोर्टमा ल्याउनुहुन्छ त्यही एयरपोर्टदेखि अर्को प्लेन चढेर तपाईँ निस्किहाल्नुपर्छ कि युके देश छोडिहाल्नुपर्छ ट्रान्जिट भिसाको काम चाहिँ त्यो अब अर्को भिसा पाउने चाहिँ हामीले युकेको भनेको भिजिटर इन ट्रान्जिट भिसा हो कि र यसमा चाहिँ के हुन्छ भने यसमा पनि प्रोसेस त त्यही नै हो होइन तर तपाईँसँग चाहिँ यो भिजिटर इन ट्रान्जिट भिसा छ भने तपाईँ चाहिँ युकेको एयरपोर्टबाट निस्किन पाउनुहुन्छ कि बाहिर तपाईँ युके मजाले घुम्न पाउनुहुन्छ कि होइन अब ट्रान्जिट भिसामा चाहिँ तपाईँ एयरपोर्टबाट बाहिर निस्किन पाउनुहुन्थेन तर यदि तपाईँसँग चाहिँ भिजिटर इन ट्रान्जिट भिसा छ भने चाहिँ तपाईँ एयरपोर्टबाट बाहिर निस्किन पाउनुहुन्छ युकेको है तर जस्ट फर 48 आवर्स तपाईँ सिर्फ 48 घन्टाको लागि मात्रै युकेको एयरपोर्टबाट बाहिर निस्किन पाउनुहुन्छ 48 घन्टाभित्र तपाईँ चाहिँ एयरपोर्ट आइसक्नुपर्छ वापस होइन तपाईँ जता गएर बसे नि भयो 48 घन्टा होइन युकेमा घुमे नि भयो जेसुकै गरे नि भयो तर 48 घन्टाभित्र तपाईँ चाहिँ एयरपोर्ट पुगिसक्नुपर्छ कि नत्र फेरि पुगेन भने तपाईँलाई फाइन पनि हुनसक्छ फाइन मात्र नभएर तपाईँलाई ब्यान पनि गरिदिन सक्छ होइन त्यही भएर त्यो चाहिँ एकदम राम्रोसँग सोच विचार गर्नुपर्छ हामीले है त अब भिसा एप्लाई गर्न मिल्ने अर्को देशको कुरा गरौँ है त्यो हो सबैको प्यारो अमेरिका अमेरिका भन्छ अब नेपालीहरू जो पनि मर्यादा त्यही गर्छ नि त त्यो भिसा पनि हामीले एप्लाई गर्न मिल्छ है त र हामीले अमेरिकाको लागि भिसा एप्लाई गर्न मिल्ने क्याटेगोरी भनेको चाहिँ एउटा ट्रान्जिट भिसा हो अर्को चाहिँ टुरिस्ट भिसा हो युकेको जस्तै यसमा पनि सेम छ तर हल्का डिफ्रेन्स छ यसमा चाहिँ तपाईँ केमन आइल्यान्ड आएको 1 वर्षभित्र तपाईँले चाहिँ यो भिसाहरू एप्लाई गर्न सक्नुहुन्छ है त लगभग अब एप्लाई त झ्यापझुपै गर्न मिलिहाल्छ होइन तर सकेसम्म 1-2 वर्ष वेट गरेर एप्लाई गर्दाखेरि चाहिँ एउटा हल्का भिसा लाग्ने चाहिँ चान्सेस चाहिँ हुन्छ कि एकदम होइन एकदम भन्नाले धेरै हाई पनि होइन लो पनि होइन चान्स चाहिँ हुन्छ है एकदम अमेरिकाको चाहिँ होइन ट्रान्जिट होस् या टुरिस्ट भिसा होइन पाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म केमन आइल्यान्ड आइसकेपछि चाहिँ लगभग 1-2 वर्ष चाहिँ ग्याप गर्नुपर्छ कि तपाईँले होइन एप्लाई त तपाईँले चाहिँ जतिखेर नि गर्न सक्नुहुन्छ तर सकेसम्म तपाईँहरूले 1-2 वर्ष ग्याप गरेर आइमिन मैले भन्न खोजेको चाहिँ 1-2 वर्ष केमन आइल्यान्डमै बसेर अनि बल्ल एप्लाई गर्ने कि अब तपाईँ आउने बित्तिकै एप्लाई गऱ्यो भने एकदम लो नै हुन्छ तपाईँको भिसा रिजेक्ट पनि हुनसक्छ कि त्यही भएर सकेसम्म 1-2 वर्ष वेट गरेर बल्ल भिसा एप्लाई गऱ्यो भने राम्रो हुन्छ है त र मैले भनिहालेँ होइन एउटा हामीले ट्रान्जिट भिसा पाउँछौँ एउटा चाहिँ हामीले टुरिस्ट भिसा पाउँछौँ है त एप्लाई गर्न युकेमा चाहिँ तपाईँले ट्रान्जिट भिसा पाउनुभयो भने चाहिँ तपाईँ चाहिँ एयरपोर्टबाट बाहिर निस्किन पाउनुहुन्थेन टुरिस्ट भिसा पाए मात्रै तपाईँ एयरपोर्टबाट बाहिर निस्किन पाउँथ्यो युके घुम्न पाउँथ्यो तर 48 घन्टाभित्र तपाईँ वापस आउनु पर्थ्यो एयरपोर्टमा अमेरिकाको ट्रान्जिट भिसामा चाहिँ यो लागू छैन है यदि तपाईँ चाहिँ होइन केमन आइल्यान्ड आएको 1-2 वर्षपछि तपाईँले अमेरिकाको ट्रान्जिट भिसा एप्लाई गर्नुभयो र तपाईँले चाहिँ भिसा पाउनुभयो भने चाहिँ तपाईँ चाहिँ त्यो ट्रान्जिट भिसामा चाहिँ तपाईँ अमेरिका घुम्न पाउन सक्नुहुन्छ है यसका तपाईँहरूसँग चाहिँ अमेरिकाको ट्रान्जिट भिसा छ भने चाहिँ तपाईँहरू चाहिँ अमेरिका मजाले घुम्न पाउनुहुन्छ है त तपाईँ अमेरिकाको एयरपोर्टबाट बाहिर निस्किन पाउनुहुन्छ बट जस्ट फर 1 मन्थ है त 1 महिनाभित्र तपाईँहरूले चाहिँ अमेरिका छोडिसक्नुपर्छ कि फेरि अमेरिकाको ट्रान्जिट भिसामा चाहिँ 1 महिनाभन्दा बढी बस्नुभयो भने अमेरिकामा
तपाई चाहिँ इलिगल भइजान्छ तपाईहरु चाहिँ ब्यान पनि हुन सक्छ है अमेरिका आउनै नमिल्ने हुन पनि सक्छ र तपाईको पासपोर्टमा भएको त्यो ट्रान्जिट भिसा पनि क्यान्सल गर्दिन्छ के त्योहरुले तपाईसँग ट्रान्जिट भिसा छ भने चाहिँ तपाई सिर्फ बस्न पाउने भनेको 1 महिना 1 महिना भित्र तपाईले चाहिँ अमेरिका छोड्नु पर्छ अर्को भिसा अप्लाई गर्न मिल्ने भनेको चाहिँ टुरिस्ट भिसा त्यसलाई चाहिँ हामी B1 B2 भिसा पनि भन्न सक्छौ हैन टुरिस्ट भिसा B1 B2 भिसा भनेको एउटै हो यसमा पनि त्यही लागू हुन्छ है केसम्म चाहिँ तपाईहरुले चाहिँ हैन अमेरिकाको टुरिस्ट भिसा अप्लाई गर्न मन छ भने कम्तीमा नि 1-2 वर्ष वेट गर्नुस् हैन केमन आइल्यान्डमा बसेर काम गर्नुस् 1-2 वर्ष काम गर्नुस् 1-2 वर्ष वेट गरेर हल्का ब्याङ्क ब्यालेन्स पनि चाहिन्छ नि फेरि यसमा चाहिँ त्यति सजिलो छैन है टुरिस्ट भिसा पाउनको लागि हल्का ब्याङ्क ब्यालेन्स जम्मा गर्नुस् अनि तपाईले टुरिस्ट भिसा अप्लाई गर्न सक्नुहुन्छ तपाईले चाहिँ केमन आइल्यान्डबाट अमेरिकाको भिसा अप्लाई गर्नु हो र तपाईहरुको चाहिँ हैन अमेरिकाको टुरिस्ट भिसा लाग्यो भने चाहिँ तपाईहरुलाई चाहिँ एकदम राम्रो हुन्छ है तपाईसँग अमेरिकाको टुरिस्ट भिसा छ भने तपाई चाहिँ अमेरिका 6 महिना बस्न पाउनु हुन्छ के हैन 6 महिना भन्दा धेरै कट्यो भने फेरि तपाईहरुलाई गाह्रो पर्न सक्छ हैन तपाईहरु चाहिँ फेरि इलिगल भइजान्छ त्यहाँ हैन तपाईहरुको पासपोर्टमा भएको भिसा पनि उनीहरुले क्यान्सल पनि गर्दिन सक्छ त्यही भएर चाहिँ त्यो एकदम सोच विचार गर्नुपर्छ है तपाईहरुले एउटा दुःखको कुरा चाहिँ के छ भने हैन तपाईहरुलाई अमेरिकाको भिसा अप्लाई गर्न मन छ भने यो चाहिँ केमन आइल्यान्डबाट चाहिँ सम्भव छैन किनभने केमन आइल्यान्डमा चाहिँ हैन अमेरिकाको एम्बेसी नै छैन कि त्यो भएर यदि हैन तपाईहरुलाई प्लस हामीलाई अमेरिकाको भिसा अप्लाई गर्न पर्यो भने त्यो चाहे ट्रान्जिट होस् चाहे त्यो टुरिस्ट भिसा होस् के हैन अप्लाई गर्न पर्यो भने चाहिँ हामी जमैका जानु पर्छ कि हामी केमन आइल्यान्डबाट 1 घण्टाको फ्लाइट लिएर जमैका जानु पर्छ अमेरिकन भिसा अप्लाई गर्नको लागि है त चाहे त्यो टुरिस्ट होस् चाहे त्यो ट्रान्जिट भिसा होस् अलराइट गाइस यने थियो हैन एज अ नेपाली सिटिजन हामी चाहिँ हैन केमन आइल्यान्डबाट कुन-कुन देशमा अप्लाई गर्न मिल्थ्यो र कुन-कुन भिसा क्याटेगोरीमा अप्लाई गर्न मिल्थ्यो भन्ने विषयको बारेमा है त अहिले सम्म भिडियो हेर्दिनु भएको छ भने तपाईहरु सम्पूर्णलाई एकदम थ्यांक यू सो मच भन्न चाहन्छु हैन एकदम भित्री मनदेखि र मेरो भिडियोले केही सपोर्ट भएको छ भने मलाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सनु होला है त अलराइट गाइस यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु अर्को भिडियोमा फेरि भेट हुने नै छ त्यतिसम्मलाई मलाई बिदा दिनु होला तपाईहरु पनि आफ्नो केयर गर्नुस् राम्रोसँग बस्नुस् जय नेपाल जय चन्द्र सूर्य